यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ मुलुकको तेस्रो राष्ट्रपतिका लागि हिजो भएको मतदानमा पौडेलले तेत्तीस हजार आठ सय दुई मतभार प्राप्त गर्नुभयो पौडेलले संघीय सांसदको दुई सय चौध मत र प्रदेश सांसदको तीन सय बाहन्न मत प्राप्त गर्नुभयो राष्ट्रपति पदका अर्का प्रत्याशी पूर्व सभामुख एवं नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले पन्द हजार पाँच सय अठार मतभार प्राप्त गर्नुभयो नेवाङले संघीय सांसदको अन्ठानब्बे र प्रदेश सांसदको एक सय बैसठी मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ पूर्व सभामुख समेत रहनुभएका पौडेल कांग्रेस कांग्रेससहित नेकपा माओवादी केन्द्र नेकपा एकीकृत एक समाजवादी जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको साझा उम्मेद्वार हुनुहुन्थ्यो भने अर्का पूर्व सभामुख नेवाङलाई एमालेको मात्र साथ थियो यसैबीच नौ दलको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार हुनुभएका छन् नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति पदमा निर्वाचित भएको प्रमाण पत्र प्रदान गरिएको छ मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्म आमा ऋषि माया र बुवा दुर्गा प्रसाद पौडेलबाट दुई हजार एक असोज उन्तिस गते तनहको साबिक मिल्लुङ बहुन पोखरामा भएको हो उहाँका श्रीमती सविता पौडेल चार छोरी र एक छोरा हुनुहुन्छ उहाँले संस्कृत साहित्यमा शास्त्री र नेपाली साहित्यमा स्नातकोत्तर तहको शिक्षा लिनुभएको छ उहाँका नेपाली कांग्रेसको संक्षिप्त इतिहास प्रजातान्त्रिक समाजवाद एक अध्ययन दुई नेपाली कांग्रेस र नेपालको आधुनिकीकरण नेपाली कांग्रेस के भन्छ आस्थाको यात्रा राजनैतिक विश्लेषण दुई नेपाली कांग्रेस अबको बाटो प्रजातान्त्रिक समाजवाद दुई हजार पचहत्तर कृषि क्रान्ति र समाजवाद राजनीतिको राजमार्ग दुई नेपाली कांग्रेस रूपान्तरणको मार्गचित्र नयाँ सन्दर्भमा समाजवाद अभिशप्त इतिहास माघ उन्नाइसको काण्डपछि लगायत दर्जनौ पुस्तक तथा विभिन्न विषयमा समसामयिक लेख रचना प्रकाशित छनृ पौडेलले विभिन्न राजनीतिक आन्दोलनका क्रममा दुई हजार अठारदेखि दुई हजार बैसठीसम्म चौध वर्षभन्दा बढ़ी जेल जीवन व्यतीत भएको थियो उहाँ दुई हजार अड़चालिस सालमा तनह क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो भने त्यसपछि तनह क्षेत्र नम्बर दुईबाट दुई हजार एकाउन्न दुई हजार छप्पन्न दुई हजार चौसठी दुई हजार सत्तरीमा लगातार प्रतिनिधि सभा निर्वाचन संविधान सभा निर्वाचनमा निर्वाचित हुनुभएको थियो गत मंगिर चार गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ तनह क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभएको हो नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलसँग सभामुख देवराज घिमिरेले भेट गर्नु भएको छ राष्ट्रपतिको निजी निवास बोहराटारमा आज बिहान भएको भेटमा सभामुखले नवनिर्वाचित राष्ट्रपति पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो सभामुख घिमिरेले आफू शुक्रबार साँझ नै अन्तर्व्यवस्थापिका संघ आईपियू को एक सय छयालिसौं सम्मेलनमा भाग लिन बहराइनको राजधानी मनामा जान लागेको जानकारी गराउनुभयो राष्ट्रपति पौडेलले भ्रमणको सफलताको शुभकामना दिँदै आफू सभामुख रहदा सन् उन्नाइस सय उनासेमा नेपाल जापान मैत्री संसदीय लीग स्थापना गरेको स्मरण गर्नुभयो सभामुख घिमिरेले आईपीयू सम्मेलनका कारण आफू उन्तिस गते हुने राष्ट्रपतिको शपथमा उपस्थित हुन नसक्ने समेत जानकारी गराउनुभयो नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक जिम्मेवारी नै आफ्ना मार्ग निर्देशक सिद्धान्त रहने बताउनु भएको छ राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले सबैमा आभार प्रकट गर्नुहुँदै राष्ट्रपतिका काम कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा शरी हुन सदैव तत्पर रहने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दार प्रचण्डले राष्ट्रपतिमा निर्वाचित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई बधाई दिनुभएको छ यसै गरी राष्ट्रपतिमा निर्वाचित पौडेललाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बधाई तथा शुभकामना दिनुभएको छ यस्तै जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवले राष्ट्रपतिमा निर्वाचित पौडेलको कार्यकालको सफलताका लागि बधाई ज्ञापन गर्नुभयो यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ राष्ट्रपतिमा निर्वाचित भएपछि हिजो नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको हो भेटका क्रममा नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रधानमन्त्री दाहाललाई धन्यवाद व्यक्त गर्नुभएको र प्रधानमन्त्री दाहालले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ त्यसै गरी राष्ट्रपति पौडेलले नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेर बहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गर्नुभएको छ राष्ट्रपति पदका प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले राष्ट्रपति निर्वाचनको परिणामलाई हार्दिकतापूर्वक स्वीकार गरेको बताउनु भएको छ राष्ट्रपतिको हिजो भएको निर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी भएपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले लोकतन्त्रमा विश्वास गर्नेले प्रतिस्पर्धामा विश्वास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो नेपाल टेलिकमले देशभर भी सहितको अत्याधुनिक फोर जी एलटी नेटवर्क विस्तार गरिरहेको हुनाले फोर जीबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले एलटी ब्याण्ड ट्वेन्टी आठ सय मेगा हट र भीओएलटी सपोर्ट गर्ने एकिन गर्नुहुन अनुरोध गरिन्छ नेपाल टेलिकम राष्ट्रको संचार अब समाचार जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीका नेता रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको हिजो बसेको बैठकले केन्द्रीय कार्यकारिणी समिति सदस्य यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने बताउनु भएको छ राष्ट्रपति निर्वाचनपछि हिजो संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले उपराष्ट्रपति निर्वाचनपछि मात्र सबै निर्वाचन प्रक्रिया पूरा हुने र त्यसपछि सरकारलाई पूर्णता दिने बताउनुभयो उपराष्ट्रपतिको निर्वाचन चैत्र तीन गते हुँदैछ अब अन्तर्राष्ट्रिय समाचार युक्रेनको जपोरिजियामा रहेको आणविक केन्द्रमा गडबड़ी भएपछि संयुक्त राष्ट्र संघले आकस्मिक चेतावनी जारी गरेको छ रूसको आक्रमणका कारण आणविक केन्द्रमा क्षति पुगेपछि राष्ट्र संघले चेतावनी जारी गरेको हो रूसले युक्रेनमाथि प्रहार गरेको पछिल्लो क्षेपयास्त्रले कम्तीमा नौ जनाको मृत्यु भएको छ अत्याधुनिक शोनिक इजरायल सहित रूसले गरेको प्रहारबाट युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्रमा असर पुगेको बीबीसीले उल्लेख गरेको छ यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ हवस्त नमस्कार